बोरी पैसा यसलाई त मार्नु पर्छ यसलाई त कुटेर मारेर बाहिर जुत्ताको माला लाएर यसलाई कुटेर घुमाउनु पर्छ यस्तो गर्न पाइन्छ त यस्तो अति हो नि त मान्छेले खाने कुरा हो होइन भन्नु त हामीले कति विश्वास लान्छौँ भगवान्लाई चढाउँछौँ लगेर गर्ने काम हो त यो झन् हाम्रो राम्रो भनेर लान्थ्यौँ यसको ऊ भनेर भेज भनेर खान्थ्यौँ अँ भेज भनेर खान्थ्यौँ यसको हामी अनि यस्तो गर्न पाइँदैन नि त्यो गर्न अनि कमाउने अनि अनि पशुपतिमा गयो माडबाडी भयो पशुपतिमा गयो अनि लत्ता कपडा बाँडो लगाएर भात खुवाइदियो अनि उसको धर्म कटिहाल्यो अनि पाप गरेको जति सबै कट्छ पशुपतिमा भए चाहिँ डाका हुने के भन्छ यो आक्रोश एक सर्वसाधारण उपभोक्ताको हो जसले आफूले किन्ने र खाने गरेको मिठाई अति फोहोर भएको थाहा पाएपछि यसरी आक्रोश पोखेका छन्। शुक्रबार आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले काठमाडौँका विभिन्न मिठाई पसलहरूमा अनुगमन गर्दा व्यापारीहरूले मनलाग्दी गरेको फेला परेको छ र व्यापारीहरूको मनलाग्दी बुझेपछि उपभोक्ताहरू आक्रोशित भएका हुन्। सरकारी अनुगमन टोलीले शुक्रबार गरेको अनुगमनका क्रममा पुरानो बानेश्वरको घर आँगन स्विट एन्ड चाट हाउसको भान्सामा देखिएको यो दृश्य हेर्नुहोस्। भान्सा यति धेरै फोहोर छ अनि भान्सासँगै भाँडा माझ्ने गरेको पाइयो। त्यसमाथि म्याद गुज्रिएको बासी मिठाई बिक्री गर्ने गरेको भेटियो। यो मिठाई पसलले यसरी मनलाग्दी गरेको यो पहिलो पटक होइन। यसअघि पनि सरकारी अनुगमन टोलीले अनुगमनका क्रममा व्यतिथि भेटेपछि सुधार्न निर्देशन दिएको थियो तर सरकारी निर्देशनलाई अटेर गर्दै मिठाई पसल सञ्चालकले उपभोक्ता ठग्ने धन्दा बन्द गरेनन्। हामीले अखाद्य रङहरू प्रयोग गरेको हाइड्रो अहिले हामीले यहाँ नष्ट गर्दैछौँ हाइड्रो प्रयोग गरिराखेको यो रङ हाइड्रो जस्ता केमिकलहरूले चाहिँ उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पार्ने र तपक यहाँ तपक सजाउनका लागि तपक त्यो आल्मुनियमको तपक प्रयोग गरिएको छ यसले चाहिँ अन्तिममा गएर उपभोक्तालाई रोग लाग्नुको साथसाथै क्यान्सरसम्म हुने सम्भावना चाहिँ रहन्छ। सरकारी टोली र उपभोक्ता कर्मीहरूको संयुक्त टोलीले शुक्रबार नै पुरानो बानेश्वर स्थित महावीर मिठाई पसलमा अनुगमन गरेको थियो। यहाँ पनि उत्तिकै फोहोर भेटियो। महावीरमा चाहिँ टोयलेट र किचन यसरी नै एट्याच भएको देखियो र एट्याच भएको हुनाले हामीले टोयलेटलाई चाहिँ सिल पनि लगाएको अवस्था छ त्यहाँ पनि। त्यस्तै न्यु राजश्री स्विट एन्ड फास्टफुड शान्तिनगरमा गरेको अनुगमनमा पनि मिठाई पसलको भान्सा अत्यधिक फोहोर भेटियो। सँगै पसल नवीकरण पनि नगरेको पाइयो। किचन फोहोरमा त भएको र अरू उहाँलाई चाहिँ किचनमा चाहिँ सरसफाइ गर्ने र एप्रोनको व्यवस्था गर्ने भनेर निर्देशन दिएको अवस्था छ। ठुला चाडपर्वको मुखमा वर्षेनी बजार अनुगमन हुने भए पनि कमजोर कानुनका कारण बेइमानी गर्नेमाथि प्रभावकारी कारवाही हुन सकेको छैन। त्यसैले बजारमा व्यतिथि घटेको छैन र बजार अनुगमनलाई मौसमी भन्दा पनि नियमित बनाउनु पर्ने जनआवाज छ।